अब जस्तो मारेको छ त्यस्तै गरेर मरोस् वैद्य मार्नु परोस् है वैद्य अपराधी वैद्य जति गर्थिस् तैँले जरिमाना बिहोर्थिस् जे जे गर्थिस् हामी बिहोर्थ्यौँ आमा उहाँ म उसको काका हजुर चाहिँ काका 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 भतिजाहरू उँदोतिर गए हिँड्दैछ होला भनेर दिदी मेरी बहिनी कान्छी बुहारी डाक्टरमा लगाएको छ अरे अहिले अहिले ल्याएको थिएँ ल्याएको छैन होला नानीहरू चाहिँ ठिकै थिएन उहाँको छैन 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 नानीहरू केही छैन यसले के गर्यो अनि यो ठाउँमा मकियोस् भनेर अब मकिएर देख्दैन है यसले भनेर त्यस्ता ठाउँमा लगाएर राखेछ होलिया गरे उसै दिन मैले 3 बजेतिर गर होलिया लेखेर लेख्न भनेर गएको लेखत नभेटेर उकिल खोजेर अनि लेख्न लाएर फोटोकपी सबै हालेर अनि अनि गरेर आएँ भोलिपल्ट बिहान जाँदा पनि दर्ता गरेको रहेछ अनि दर्ता गर्न लाएर तपाईँहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर गएँ त्यहाँबाट म जान सकिनँ केटाहरूलाई तारे तार पठाएँ केटाले बोकेर लिएर गयो अरे भन्ने खबर पाएपछि तुरुन्तै हामीले ढोका ढोकाको नदाखेरि प्रशासनलाई थाहा हुँदैन अरे कसैका घरमा गएर हेर्ने आदेश हुँदैन दाइ हामी यत्रो सिमोक्यौँ सबै दाजुभाइ दिदीबहिनीहरू हामीहरू हिँड्दाखेरि एकजना प्रशासन हाम्रो साथमा हिँडेन यो केराबारीको प्रशासन कुन खालको राखेको हजुरको शुभ नाम चाहिँ हजुर अगाडि नै दिएको नि हामीले 12 दिन भयो भयो अगाडि नै दिएको नि रिपोर्ट हामी पटक पटक दिनमा एकजना एकजना मेरो दाजुभाइ पुगेका छन् त्यहाँ ढोका ढक्का गर्न कसैले कुरा सुन्दैन गरिब भनेर सुनेन यति मात्र हो मेरो भाइलाई आखिरी पनि तपाईँले कुन सजायले मारे होइन तर यस्तो चाहिँ हुनु पर्छ क्या हामीलाई चाहिएको भनेको प्रशासन हो प्रशासन क्या अरे एउटा कल डिटेलमा पनि प्रशासनसँग गएका छौँ हामी साथ लिएर भन्दाखेरि मेरी आमा यस्तो अवस्थामा फेरि बुहारीको सिदुर पुस्दाखेरि यस्तो अवस्थामा किन गरेन प्रशासनले मेरो घरमा आउँदा मैलो लाग्छ भनेर आएन त्यो प्रशासन भन्छ अरे कि ढोका ढकढकाउन जाँदा के भन्छ अरे भने आदेश छैन कसैका घरमा पस्ने हो त्यो पनि हो त्यो पनि हो त प्रशासनले त्यसो भन्न मिल्छ त घोप्टो पारेर लुगा खोलिदिएर शरीरको लुगा भन्नुहुन्छ तलको भागको लुगा आधा लगाएर घोप्टो पारेर हात पनि सबै कोरिएर घिसारेर त्यस्तो त अवस्थामा भेट्यौँ हामीहरूले त्यो अवस्थामा भेट्दा हामीलाई कस्तो भयो मेरी आमाले त्यत्रो छोरो गुमाउँदाको पीडा मेरी आमा भएन कति टाढा छ र एउटा कुरा अर्को कुरा केराबारी सबैलाई औँला उठाएर भन्छु केराबारी सबैलाई औँला उठाएर भन्छु मसिन्द्रे मेलामा मेरा भाइ जस्ता 1000 जना मान्छेको घटना घटेका छन् एउटा
Kita coba.